इरान र पाकिस्तान बीचको तनाव लगातार बढ़िरहेको छ मंगलबार बलुचिस्तानमा इरानी हमलापछि पाकिस्तानले यसप्रति कडा आपत्ति जनाएको थियो यसपछि बिहिबार बिहानै पाकिस्तानी सेनाले इरानको सीमामा करिब पचास भित्र गएर बलुच लिबरेसन फ्रन्ट बिएलएफ र बलुचिस्तान लिबरेसन आर्मी बिएलएको ठेगानामा आक्रमण गरेको छ पाकिस्तानका लडाकु विमानहरूले कम्तीमा सातवटा लक्ष्यमा आक्रमण गरेका छन् यो घटना यस क्षेत्रमा तनाव बढेको भए पनि अमेरिका र पश्चिमी देशका लागि यो खुसीको घटना बनेको विश्लेषण गरिएको छ इरानभित्र आतंकारी समूहहरू विरुद्ध पाकिस्तानको यो सैन्य कार्यवाहीलाई लिएर धेरै विज्ञहरूले पाकिस्तानी सेनाले अमेरिका र अन्य पश्चिमी देशहरूलाई इरानभित्र गएर आफ्नो माटोमा आक्रमण गर्ने बाटो देखाएको बताएका छन् जसकारण इरानलाई आफ्नो शत्रु मान्ने अमेरिका लगायत सबै पश्चिमी मुलुकले पनि पाकिस्तान जस्तै कदम सक्छन् भन्ने महसुस गर्नेछन् यो सम्भव छ कि अब उसले इरानसँगको टक्रावबाट टाढिनेछ अमेरिका इजरायल र यसका अन्य सहयोगीहरूले इरानले धेरै आतंकारी समूहलाई शरण दिएको लगातार भनिरहेका छन् इरानले गाँझामा हमास लेबनानमा हिजबुल्लाह र यमनमा हुथीलाई संरक्षण गरिरहेको अमेरिकाले जनाएको छ यी तीन समूह अमेरिकाका लागि निरन्तर समस्या बनेका छन् खास गरी गाँजा युद्धपछि यी समूह हरूले अमेरिका र इजरायल विरुद्ध लगातार मोर्चा खोलेका छन् अमेरिका र उसका सहयोगीहरूले पनि यी समूहका आधारमा हमला गरेका छन् तर उनीहरू इरानसँग प्रत्यक्ष भिडन्तबाट जोगिएका छन् अब पाकिस्तानले इरानमाथि आक्रमण गरेपछि अमेरिकाले पनि त्यसै गर्ने साहस गर्न सक्छ अमेरिकाले इरानमा धेरै आतंकवादी समूहको अड्डा रहेको दावी पनि गरेको छ अर्कातर्फ इरान अर्को मोर्चामा फसेकोमा अमेरिका इजरायल र बेलायत पनि खुसी हुनेछन् यदि इरान पाकिस्तानसँग लडाइँमा रह्यो भने यसले यमन र अन्य ठाउँमा अमेरिकासँग लडिरहेका मिलिसियाहरूलाई कम सहयोग गर्न सक्षम हुनेछ